अग्निपथको बारेमा अलिक के छ भने अहिलेको हाम्रो नेपाल सरकारको अहिलेको निर्णय भनेको अब अहिले अब नवनिर्वाचित सरकारले नै यस विषयमा कुराहरू गर्ने भन्ने हो कि अहिलेलाई तत्काल यो विषयमा छलफलबाट अगाडि बढ्दैन त्यस्तो हो। अब उहाँहरूको कुरा उहाँहरूले राख्नुभयो होला, आफ्नो देशको कुरा राख्नु पाइहाल्यो होइन। हाम्रोमा अहिले यो गर्ने त्यो गर्ने भन्ने भएकै छैन, तर यो विषय अलिकति सबै राजनीतिक दलहरूसँग परामर्श गरेर एउटा राष्ट्रिय सहमतिमा पुग्नुपर्ने विषय, महत्त्वपूर्ण विषय भन्ने आङ्कलन गरेर अहिले त सम्भव अब चुनावी सरकार पनि भइसकेको कारणले पनि हुनसक्छ यो विषयमा अहिले छलफल नगरौँ, अब चुन नयाँ निर्वाचित सरकारले गर्दा बेस हुन्छ भन्ने खालको नै अहिलेको सरकारको नीति रहेको छ। यो यसको बारेमा चाहिँ अहिलेको हाम्रो के हो भने अहिले यति बेला अहिले तत्काललाई यसमा नेपाल सरकारले अलिक पछि यसमा कुराकानी गर्ने गरेर अहिलेलाई तत्काल केही अहिले होल्डमा राखेको अवस्था हो, यो तपाईँहरूलाई थाहा नै भइसकेको छ। अब सम्भवतः अब नयाँ निर्वाचित सरकारले यस विषयमा के गर्ने कसरी अगाडि बढ्ने भन्ने बारेमा यसको यसको रोड म्याप भनौँ न यसमा यो इस्युमा हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू आउला भन्ने मलाई लाग्छ। अहिलेलाई चाहिँ अब यो थातिराखेको भनौँ अहिलेलाई होल्ड गरिराखेको हुनाले अब केही प्रसङ्ग वस्तु कुराकानी आएको पनि हुनसक्छ, म मिटिङमा अब तपाईँहरूलाई थाहै छ हुने कुरा पनि भएन, तर अब के छ भने कुनै निष्कर्षमा पुग्ने गरी कुनै यो अथवा त्यो भन्ने गरी छलफल हुने अवस्था चाहिँ किन छैन भने अहिले नेपाल सरकारको नै म्यान्डेट चाहिँ अहिले अहिलेलाई चाहिँ के हो भने अहिले अहिले तत्काल यसमा वार्ता छलफल अगाडि नबढाउँ भन्ने खालको हो।